नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना संक्रमणका कारण योगको महत्त्व झनै बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोनालाई 2 वर्षमा परास्त गर्ने दाबी। 14औं महाधिवेशनको तयारीमा रहेको काङ्ग्रेसमा नयाँ नेतृत्वको लागि दौडधुप तीव्र। सभापतिमा दर्जन बढी नेताहरू आकांक्षी। कोइराला परिवार विरासत फर्काउने दाउमा। पार्टी छाडेका स्थानीय तहका जनप्रतिनिधि र केन्द्रीय सदस्यलाई पार्टीबाट निष्कासन गर्ने माओवादीको निर्णय। स्थानीय 14 र केन्द्रीय समितिका केही नेताहरू निष्कासनमा। विवाद चुलिँदै गएपछि जनता समाजवादी पार्टी जसपाको एकता सम्भावना टर्दै। पार्टीका 2 अध्यक्षका समूह एक अर्का विरुद्ध लान्छना लगाउँदै मध्यस्थता गर्ने कोही भएन। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आज केही खुकुलो। निजी सवारीमा जोर बिजोर। अधिकांश व्यवसाय आलो पालोमा सञ्चालन हुने। उत्तर कोरियासँग वार्ता गर्ने अमेरिकी प्रस्ताव। रोकिएको कूटनीतिक प्रयास र सम्बन्ध सुधार हुने अपेक्षा। र बेल्जियम समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। बेल्जियमसँग फिनल्यान्ड 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणका कारण योगको महत्त्व झनै बढेको बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कोरोना संक्रमणका कारण योगको महत्त्व झनै बढेको बताउनु भएको हो। उहाँले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनको लागि र योग प्रतिरोधात्मक क्षमता बढाउनका लागि योगको आवश्यकता भएको औल्याउनुभयो। यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। उहाँले कोरोना विरुद्धको लडाईँमा बढीमा 2 वर्षभित्र विजयी हुने दाबी समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कैलाली प्रदेश सभाका 4 जना सांसदलाई गरिएको कारबाहीमा रोक लगाउने आदेश खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक समितिका अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कमिटीले गर्ने सबै काम गर्ने गरी महाधिवेशन आयोजक समिति क्रियाशील गरिएको भन्दै त्यसले गरेका निर्णयले संवैधानिकता पाउनुपर्ने दाबीसहित निवेदन दिनुभएको हो। पार्टी निर्देशन उल्लङ्घन गरेको आरोपमा एमालेले पदमुक्त गरेका कर्णाली प्रदेशका सांसदहरू अमरबहादुर थापा, प्रकाश ज्वाला, नन्दबहादुर बुढा र कुर्मराज शाहीलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत कामकाजमा फर्काएको थियो। निवेदनमाथि मङ्गलबार सुनवाई हुनेछ। 27 जेठमा सर्वोच्चले 10औं महाधिवेशन आयोजक समितिको नामबाट गरिएको कारबाहीलाई अन्तरिम आदेश मार्फत रोक लगाएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा नेताहरू आन्तरिक प्रतिस्पर्धामा देखिन थालेका छन्। देशकै पुरानो र प्रजातान्त्रिक पार्टी ठान्ने काङ्ग्रेसमा आगामी महाधिवेशनमा सभापति पदका लागि 1 दर्जन बढी आकांक्षी देखिएपछि नयाँ नेतृत्वका लागि काङ्ग्रेसभित्र आन्तरिक प्रतिस्पर्धा बढ्दै गएको हो। काङ्ग्रेसले नयाँ नेतृत्व पाउला वा पुरानै नेतृत्व आउला सबैको चासोको विषय बनेको छ। काङ्ग्रेसमा अबको नेतृत्व को भन्ने सर्वत्र चासोको विषय बनेको छ। आगामी भदौ 16 देखि 19 गतेसम्म हुने काङ्ग्रेसको 14औं महाधिवेशनमा पार्टी सभापतिका लागि 1 दर्जन बढी आकांक्षी देखिएपछि आन्तरिक प्रतिस्पर्धा चर्किएको हो।
नेतृत्व दोहोर्याउने घोषणासहित तयारीमा जुट्नु भएका सभापति शेरबहादुर देउवालाई उहाँकै समूहबाट उपसभापति विमलेन्द्र निधि र गोपालमान श्रेष्ठबाट चुनौती थपिएको छ। कि 14औं महाधिवेशनबाट पार्टीलाई सबल, सशक्त, सुदृढ बनाउँदै सबैलाई व्यवस्थापन गर्दै पार्टीका साथीहरूको बीचमा न्यायोचित व्यवस्थापन गर्दै अगाडि बढ्ने एउटा करिस्मेटिक लिडरसिपको आवश्यक छ भन्ने जुन गुनासाहरू पनि आएका छन्, सोही बमोजिम अब 14औं महाधिवेशनबाट हामीले पार्टीको नेतृत्व पार्टीको रूपान्तरणका लागि रूपान्तरित नेतृत्वको आवश्यक छ। देउवाले उम्मेद्वारी घोषणा गरेपछि त्यसको पराकम्प संस्थापनेत्तर पक्षमा पनि परेको छ। संस्थापनेत्तर पक्षमा वरिष्ठ नेता रामचन्द्र पौडेल आफै अघि बढेर देउवालाई टक्कर दिने योजनामा हुनुहुन्छ भने पौडेल समूहका महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइरालाले पनि नेतृत्वमा इच्छा देखाउनु भएको छ। अघिल्लो महाधिवेशनमा सभापतिमा उठ्नु भएका अर्का नेता कृष्ण प्रसाद सिटौला पनि सभापतिको दौडमा देखिनु भएको छ। अरू चुनाव लड्दै नलडेका अथवा लडेर पराजित चाहिँ अरू नेताहरूले लड्न त पाउने कुरा छँदैछ, पाउनुहुन्छ, त्यो सुविधा उहाँहरूलाई छ। तर कुरा के हो भने मुलुक कहाँ छ, मुलुकको आवश्यकता के हो, पार्टीको आवश्यकता के हो, आम पार्टीका साथीहरूको चाहना के हो भन्ने कुरालाई दृष्टिगत गरेर नेताहरूले चाहिँ पुस्तान्तरणका लागि मार्ग प्रशस्त गरिदिने हो भने पार्टीले नयाँ जीवन चाहिँ प्राप्त गर्छ। आन्तरिक चाहिँ सांगठनिक जीवनमा नयाँ जागरण र नयाँ तरङ्ग पैदा हुन्छ। सभापतिको उम्मेद्वारी घोषणाले यति बेला कांग्रेसमा पनि गुट उपगुटको आन्तरिक प्रतिस्पर्धा देखिएको छ। नेकपा एमाले जसपामा गुट उपगुटका कारण विवाद चर्किरहेका बेला कांग्रेस एकजुट भई बलियो बनेर अघि बढ्नुपर्ने समयमा भागबण्डामा रुमलिने स्पष्ट संकेत देखिएको हो। कांग्रेसमा केही नेताहरू पुराना अनुहारलाई नै नेतृत्व दिनुपर्ने आवाज उठाउँदै आएका छन् भने केही नयाँ अनुहारलाई प्राथमिकता दिनुपर्ने पक्षमा छन्। अब आफैलाई मानेका आफ्नो गुटका केन्द्रीय सदस्यलाई बोलाएर त्यसपछि म इच्छुक छु भन्ने व्यक्तिलाई भोट हालेर फेरि भागभण्डाको अन्त हुन्छ। भागभण्डाको अन्त जसले गर्छ उसैलाई कांग्रेसमा अब सभापति बनाउनुपर्छ। भागभण्डाको अन्त जरुरी छ। कांग्रेसको आसन्न महाधिवेशन कसरी सम्पन्न हुन्छ र नेतृत्वमा को आउँछ भन्ने विषयले केही हदसम्म नेपाली राजनीतिकै बाटो कता डोरिन्छ भन्ने तय गर्नेछ। स्वच्छ प्रतिस्पर्धा र योग्य नेतृत्व छान्ने समय कांग्रेसका कार्यकर्तालाई आएको छ, जसले आगामी देशको भविष्य र स्वयं कांग्रेसलाई नै फाइदा पुग्नेछ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा नेताहरू आन्तरिक प्रतिस्पर्धामा देखिन थालेका छन्। देशकै पुरानो र प्रजातान्त्रिक पार्टी ठान्ने कांग्रेसमा आगामी महाधिवेशनमा सभापति पदका लागि 1 दर्जन बढी आकांक्षी देखिएपछि नयाँ नेतृत्वका लागि कांग्रेसभित्र आन्तरिक प्रतिस्पर्धा बढ्दै गएको हो। कांग्रेसले नयाँ नेतृत्व पाउला वा पुरानै नेतृत्व आउला सबैको चासोको विषय बनेको छ। नेकपा माओवादी केन्द्रले दल बदल गरेका स्थानीय तहका जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूलाई पार्टीबाट निष्कासन गर्ने औपचारिक निर्णय गरेको छ। सोमबार भर्चुअल विधिबाट बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको आकस्मिक बैठकले दल बदल गरेकाहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णयलाई औपचारिकता दिएको हो। माओवादी केन्द्रबाट चुनाव जितेका र पछि एमाले प्रवेश गरेका 14 जना स्थानीय जनप्रतिनिधि छन्। यसअघि बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले दल त्याग गरेकाहरूलाई कारबाही गर्ने निर्णयको अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो। जनता समाजवादी पार्टी जसपाको विवाद चुलिँदै जाँदा एकताको सम्भावना टरेको छ। महन्त ठाकुर पक्ष सरकारमा सहभागी भएपछि एकअर्का विरुद्ध लालछना लगाउँदै आइरहेको बेला अध्यक्ष ठाकुर पक्षले असार 1 गते निर्वाचन आयोगलाई बुझाइएको विवरणले एकताको सम्भावना टरेको विश्लेषण भइरहेको छ।
सत्ता राजनीतिको पक्ष र विपक्षमा लागेर एक अर्का विरुद्ध कारबाहीको सिलसिला चलाउँदै आएका जसपाका दुवै पक्ष आधिकारिकताको दावी गरिरहेका छन्। दुवै पक्षले एक अर्कालाई निर्वाचन आयोगमा बुझाएका कागजात नै कृत्य भएको आरोप पनि लगाइरहेका छन्। ठाकुर पक्षले 2077 पुस 7 गतेको बैठकबाट आफूलाई अधिकार प्रत्यायोजन भएको, सोही अनुसार आफूले कार्यकारिणी समितिमा हेरफेर गरेको र हेरफेर गरिएको कमिटिबाट गरिएका निर्णयहरू भन्दै विवरण निर्वाचन आयोगमा बुझाएको थियो, जसलाई उपेन्द्र यादव पक्षले खण्डन गरेको छ। केन्द्रीय कार्यकारिणी समिति हेरफेर तथा पुनर्गठन गर्ने अधिकार महन्त ठाकुरलाई दिने प्रस्ताव बैठकको कार्यसूचीमा नै नभएको उपेन्द्र पक्षको दावी छ। यादव पक्षले यसलाई आफू विरुद्ध जालसाजी पूर्ण गरिएको आरोप पनि लगाइरहेको छ। उपेन्द्र यादवजीले नेतृत्व गरेको केन्द्रीय कार्यकारिणीको बहुमतले निर्वाचन आयोगमा महन्तजी राजेन्द्रजीहरूलाई जुन कारबाही अनुशासनको कारबाहीको जुन हामीले सिफारिस गरेका थियौँ, त्यो सिफारिसलाई चाहिँ निर्वाचन आयोगले क्यान्सल गरिदियो। त्यसपछि चाहिँ हामीले आधिकारिकताको माग गर्दै केन्द्रीय कार्यकारिणीको बहुमतका साथ यो दल सम्बन्धी कानुनको धारा 43 र 44 आकर्षित गर्ने गरी हामीले आधिकारिकता देऊ भनेर चाहिँ हामीले केन्द्रीय कार्यकारिणीको बहुमतका साथ, संसदीय दलको बहुमतका साथ हामी चाहिँ अहिले निर्वाचन आयोगमा आफूलाई प्रस्तुत गराएको हो। यता ठाकुर पक्ष भने यादव पक्षको आरोप स्वीकार्न तयार छैन। पुस 7 गते निर्णय गरिएको भए पनि 3 मध्ये 2 निर्णय सार्वजनिक नगरिएको ठाकुर पक्षको जिकिर छ। त्यति बेला प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेकाले त्यहीसँग सम्बन्धित निर्णय सार्वजनिक गरेको ठाकुर पक्षको भनाइ छ। विवादमा आएपछि अब झुटो भन्न पाइँदैन, किनकि उहाँहरूले जुन अधिकार दिनुभएको थियो त्यही अधिकारको तहत हाम्रो विवरण तयार भएर पेश भयो। अहिले आएर त्यो बेलामा विवाद थिएन। विवाद आएपछि उहाँहरूले अहिले हाम्रा देशका प्रधानमन्त्री भइसकेका मान्छे, कथाकथित मन्त्री भइसकेका मान्छेहरूले जसले यो ठान्नुहुन्छ कि मधेसका ठेकदार मै हुँ, तर जनता हेर्दैछन् सबै कुरा, त्यस्तो केही पनि होइन। एकदम यथार्थ हो, अधिकार दिएको हो र एकदम विधि सम्बद्ध तयार गरेका त्यो लिस्ट हो। त्यसमा कहीँ पनि झुटोको शब्द पनि छैन। यति कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। त्यसो त यादव पक्षले पनि कार्यकारिणी समितिमा आफ्नो बहुमत रहेको कागजपत्र निर्वाचन आयोगमा बुझाइसकेको छ। महन्त ठाकुर पक्षलाई प्रतिगमनको मतियार बनेको आरोप लगाउने यादव पक्ष अब सहकार्य सम्भव नभएको जिकिर गर्छ। मधेसलाई मूल राजनीतिक मुद्दा ठान्ने जसपाका दुवै समूहले अहिले एक अर्काप्रति गरेको आरोप प्रत्यारोप र गाली गलौज हेर्दा एकताको सम्भावना समेत टरेको स्पष्ट हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राधिका जोशी, काठमाडौँ। लुम्बिनी प्रदेशमा पार्टीको निर्देशन विपरीत मतदान गरेको भन्दै कारवाही गरिएका जनता समाजवादी पार्टीका प्रदेशसभा सांसदको मुद्दा अब पूर्ण इजलासमा हुने भएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय दीपक कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले लुम्बिनी प्रदेशसभा सांसदहरूको रिटको छिनोफानो गर्न पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। सर्वोच्च अदालतले यसअघि निलम्बित सांसदहरूको पक्षमा अन्तरिम आदेश जारी गरेको थियो। जनता समाजवादी पार्टी कार्यकारिणी समितिको निर्णय अनुसार संसदीय दलको पत्रका आधारमा लुम्बिनी प्रदेशसभाले प्रदेश सांसदहरू सन्तोष कुमार पाण्डेय, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरेको थियो। त्यसैका विरुद्ध उहाँहरू सर्वोच्च अदालत जानुभएको थियो। माउन्टेन प्राइम न्युजमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आजदेखि केही खुकुलो भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार सम्पन्न बैठकले केही प्रतिबन्धहरूलाई खुकुलो बनाउँदै 1 हप्ता निषेधाज्ञा जारी राख्ने निर्णय गरेसँगै आजदेखि खुकुलो पारिएको हो। आजदेखि सुरु निषेधाज्ञाको नयाँ चरणमा साना सवारी साधन, कार, जीप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा 3 जना र मोटरसाइकल, स्कुटरमा जोर बिजोर प्रणाली लागू गरी सञ्चालन गर्न पाइनेछ। त्यसैगरी आजदेखि केही प्रत्यक्ष सम्पर्क हुने तथा भिडभाड हुने बाहेकका व्यवसाय समेत आलो पालो गरी सञ्चालन हुनेछ। डिपार्टमेन्ट स्टोर, सपिङ महल, खेलकुद सामग्री,
पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्टका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न सकिने गरी आदेशमा नयाँ व्यवस्था गरिएको छ। सुन पसल, भाडाजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक्स पसल आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइनेछ भने भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको विगतको व्यवस्था कायमै रहने भएको छ। फुटपाथ र खुल्ला ठाउँमा हुने व्यापार, होटल, पार्टी तथा पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्ध, भौतिक उपस्थितिमा पठन-पाठन सार्वजनिक गरिएका सवारीका साधनको सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सवारी, एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेकका अन्य जिल्लाबाट पासविहीन सवारीका साधन काठमाडौँ उपत्यकामा प्रवेशमा रोक लगाइएको छ। युरोकपले विश्व नै फुटबलमय भइरहेको बेला फुटबलको जर्सी लगाएर विगतमा विवादित छवि भएका दीपक मनाङ्गेले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। गण्डकी प्रदेशका मन्त्री समेत रहेका दीपक मनाङ्गे प्रचण्डलाई भेट्न पोखराबाट प्रचण्ड निवास खुमलटार पुगेका थिए। आइतबार सामाजिक सञ्जालमा माओवादी अध्यक्ष प्रचण्डसँग तस्बिर सार्वजनिक गर्दै मनाङ्गेले राजनीतिक घटनाक्रमबारे छलफल भएको सन्देश पोस्ट गरेसँगै यसले राजनीतिक क्षेत्रमा तरङ्ग ल्याएको छ। आइतबार सामाजिक सञ्जालमा माओवादी अध्यक्ष प्रचण्डसँगै उभिएको तस्बिर सार्वजनिक गर्दै गण्डकी प्रदेशका मन्त्री दीपक मनाङ्गेले पछिल्लो राजनीतिक घटनाक्रमबारे बृहत छलफल भएको भन्ने सन्देश राखेका छन्। गण्डकी प्रदेशमा शक्तिशाली मन्त्रालयको बार्गेनिङ गरिरहेका मनाङ्गे त्यसकै लबिङका लागि प्रचण्डलाई भेट्न आएको अनुमान गरिएको छ। केही दिन अघि मुख्यमन्त्रीमा नियुक्त भएका काङ्ग्रेस नेता तथा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले मनाङ्गे सहित 4 जनालाई मन्त्री नियुक्त गरे पनि कुनै मन्त्रालय दिन सकेका छैनन्। 11 मन्त्रालय मध्ये शक्तिशाली मानिएको अर्थ मन्त्रालय जसपाले पाउने निधो भइसकेको छ। त्यसपछि आन्तरिक मामिला र भौतिक पूर्वाधार मन्त्रालयका लागि काङ्ग्रेस, माओवादी र मनाङ्गेले कसरत गरिरहेका छन्। मन्त्री भइसकेपछि राम्रो मन्त्रालयका लागि पहल गर्नु त स्वाभाविक नै हो, तर हेर्दा हेर्दै प्रहरीसँगको लुकाछिपी गर्ने अवस्थामा रहेका दीपक मनाङ्गे अर्थात् राजीव गुरुङ मन्त्री बनेको देख्दा धेरै नेपाली अचम्मित बनेका छन्। ठूला दलहरूकै बीचमा सत्ताको छिना झम्टीको खेल उत्कर्षमा पुग्दा मनाङ्गेलाई भने मन्त्री पद स्वीकार गरे पुग्ने अवस्था सृजना भयो। हुन त नेपालमा विवादित पृष्ठभूमि भएका व्यक्तिहरू राजनीतिमा आएर माथिल्लो ओहदामा पुगेका कैयौं उदाहरणहरू छन्। 6 जनाको ज्यान जाने गरी भएको बम विस्फोटका प्रमुख अभियुक्त बबन सिंहदेखि टिकापुर हत्याकाण्डका मुख्य योजनाकार मानिने रेशम चौधरीसम्म चुनाव जितेर माननीय भएका छन्। मानिसलाई जिउँदै इटा भट्टामा पोल्ने अफ्ताब आलम पनि आफ्नो पार्टीमा लोकप्रिय छन्, तर उनीहरूलाई उछिन्दै दीपक मनाङ्गे सांसद पदमा मात्र सीमित रहेनन्, उनी मन्त्री नै भए। एमालेको समर्थनमा निर्वाचन जितेका दीपक मनाङ्गे यस अघि गण्डकी प्रदेशमा एमालेकै सरकार हुँदा केही दिनका लागि मन्त्री भएका थिए। तर पछिल्लो समय गण्डकी प्रदेशमा सरकार विरुद्ध पेश भएको अविश्वासको प्रस्तावमा मतदान हुने दिन मनाङ्गे संसदमा अनुपस्थित भएका थिए। अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्ने बताएका उनी मोबाइल स्विच अफ गरेर हराएपछि मनाङ्गेले नयाँ सरकारबाट विशेष पुरस्कार पाउने अनुमान पनि गरिएको थियो। नभन्दै मनाङ्गेले नयाँ सरकार गठन भएको भोलिपल्टै मन्त्री पदको शपथ ग्रहण गरे। विवादित छवि भएका मनाङ्गे बारम्बार पक्राउ पर्ने र छुट्ने झन्झटमा थिए। मनाङ्गेले राजनीतिक संरक्षणको खोजी गर्दै गर्दा विभिन्न राजनीतिक दलहरूसँग जोडिन पुगे। केही समय राप्रपाका पशुपति शमशेर राणासँग नजिक भएका मनाङ्गे राणाको बडीगार्ड समेत बनेका थिए। राप्रपामा कमल थापासँग समेत जोडिएका मनाङ्गे त्यसपछि काङ्ग्रेस नेता किशोर सिंह राठौरसँग नजिक हुन पुगे। मनाङ्गे काङ्ग्रेसकै भातृ संगठन तरुण दलमा आबद्ध मात्रै भएनन्, उनी तरुण दल मनाङको सभापति समेत भएका थिए। 2063 सालको परिवर्तनपछि लक्ष्मण थारूले माओवादी छोडेर अलग मोर्चा बनाएसँगै मनाङ्गे लक्ष्मण थारूसँग नजिकिए। लक्ष्मण थारूसँगको यात्रालाई विश्राम दिएका मनाङ्गेले त्यसपछि नेकपा एमालेको साथ पाए। 2074 साल मङ्सिरमा भएको प्रदेशको चुनावमा मनाङ्गेले एमालेबाट टिकट माग्ने धेरै प्रयास गरे, तर टिकट पाउन सकेनन्। पछि उनी स्वतन्त्र उम्मेद्वार भएर चुनाव लडे र जिते पनि।
मनाङ प्रदेशसभा क्षेत्र खबाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेका मनाङेलाई तत्कालीन नेकपा एमाले नै समर्थन गरेको थियो। ठमेलबाट विवादित यात्रा सुरु गरेका दीपक मनाङे अहिले देशकै प्रमुख राजनीतिक दलका नेताहरूसँग देशलाई कसरी निकास दिने भन्ने बारेमा छलफल गर्ने महत्त्वपूर्ण व्यक्ति बन्न पुगेका छन्। यसअघि पनि मनाङेले पूर्व प्रधानमन्त्रीहरूसँग भेट गरेको तस्बिर सार्वजनिक गरेका थिए। ठमेलमा मनाङे समूहले हप्ता तथा मासिक असुली गर्ने गरेको गुनासो सयौं पटक प्रहरीकोमा पुग्यो। अकुत सम्पत्ति कमाएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले मनाङे विरुद्ध विशेष अदालतमा मुद्दा समेत चलाएको थियो, तर मनाङेले सफाई पाए। विवादित छवि र बारम्बार प्रहरीले खोजिरहने झन्झटले प्रहरी चङ्गुलबाट बच्न सकिन्छ कि भनेर विभिन्न दलमा प्रवेश गरेका मनाङे राजनीतिको केन्द्रमा पुग्नु कति स्वाभाविक कति अस्वाभाविक छ आफै अनुमान लगाउन सकिन्छ। राजनीतिक संस्कार नै गलत भएपछि मनाङेले जित्नु नौलो कुरा होइन। जेलमा रहेका रेशम चौधरी सत्ता परिवर्तन गर्ने व्यक्ति बन्नु अब नेपालका लागि नयाँ कुरा रहेन। सोचनीय विषय त के छ भने जिन्दगीभर निष्ठाको राजनीति गर्ने विभिन्न पार्टीका निष्ठावान नेताहरू पार्टीबाट तिरस्कृत हुँदै घरमा थन्किन बाध्य छन्। आपराधिक चरित्रका व्यक्ति उपल्लो तहमा पुगेका छन्। जनताहरू रमिता हेरेर बसिरहेका छन्। टिकट दिनेले पैसावाला उम्मेद्वार खोज्छ, जनताले पनि पैसा खर्च गर्नेलाई भोट दिने गरेका छन्। पैसावाला पदमा पुगेर आफूले गरेको खर्च असुल्नतर्फ लाग्छ। पैसा नहुनेहरू चुनाव लड्न नसक्ने अवस्था आएको छ। बाढीमा डुबेका जनतालाई भेट्न नजाने नेताहरू जिउँदै मानिस इटा भट्टामा जलाउनेहरूलाई भेट्न जेल जान्छन्। हत्या हिंसामा संलग्न भएर सजाय भोगिरहेकाहरूको रिहाईका लागि राष्ट्रिय राजनीतिमा छलफल गर्ने नेताहरूले कोरोना कहरमा जनताले अक्सिजन नपाउँदा चासो समेत देखाएनन्। आज नेपालमाथि उठ्न नसक्नुका पछाडि यस्तै कारणहरू खोज्दै जाने हो भने अनगिन्ती उदाहरणहरू भेटिन्छन्। नेपालमा सक्नेले विकृत राजनीतिको भरपूर प्रयोग गरिरहेका छन्। नसक्ने युवाहरू खाडीतर्फ पलायन भइरहेका छन्। यो कति गम्भीर प्रश्न छ। पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्री हुँदै ठूला दलका शीर्ष नेताहरू समेत मनाङे र मनाङे प्रवृत्तिका मानिसहरूको पछि लाग्दा निष्ठाको राजनीति गर्नेहरूलाई गिज्याइरहेको छ। राज्य र राजनीतिक दलहरूमा यस्ता व्यक्तिहरूको हालीमुहाली हुनुले सिङ्गो राजनीति कति विकृत छ सहजै अनुमान लगाउन सकिन्छ। देश हाँक्ने नेताहरू दीपक मनाङेप्रति किन आभारी छन्? यस्ता भेटघाटले राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने मान्यता स्थापित भइरहेको हेक्का नेताहरूले किन राख्न सकिरहेका छैनन्? विभिन्न आन्दोलनमा जेल नेल सहेका, अङ्गभङ्ग भएका र शहीद परिवारलाई प्रवाह नगरेका नेताहरूले धनबाद र डनबादलाई अँगाल्दा नेताहरूमा अलिकति त लज्जाबोध हुनुपर्ने होइन र? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपालमा कप्पा भेरिएन्टको नयाँ कोरोना भेरिएन्ट पुष्टि भएको छ। नेपालबाट 48वटा नमुना छनौट गरी भारतमा परीक्षणका लागि पठाइएकोमा केही नमुनामा कप्पा भेरिएन्ट पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार 49 मध्ये 47वटा नमुनामा डेल्टा भेरिएन्ट देखिएको थियो भने एउटा नमुनामा अल्फा भेरिएन्ट पुष्टि भएको थियो। 47 डेल्टा भेरिएन्ट पुष्टि भएका नमुनाहरूमध्ये 9वटामा थप उत्परिवर्तन भई एवाई1 नामको भेरिएन्ट पुष्टि भएको थियो। यो सँगै नेपालमा अहिलेसम्म डेल्टा, अल्फा र कप्पा भेरिएन्ट देखिएको र अहिले देखिएका 3वटै भेरिएन्टहरू सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने बताइएको छ। कप्पा भेरिएन्ट हालसम्म 10 भन्दा बढी राष्ट्रहरूमा पुष्टि भइसकेको मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा देशभर 1584 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 6583 पीसीआर परीक्षणमा 1584 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 4321 एन्टिजेन परीक्षणमा 713 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर एन्टिजेन परीक्षणबाट कुल 2297 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षणमा कोरोना देखिनेको संख्या 6,22,640 पुगेको छ। यस्तै 24 घण्टामा 3130 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,59,928 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 46 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8772 पुगेको छ।
लुम्बिनी प्रदेश सरकारले विवादित सञ्चार माध्यम सम्बन्धी विधेयक संसदीय समितिमा छलफलका लागि पठाएको छ। स्वतन्त्र प्रेसलाई अंकुश लगाउने प्रावधान सहितको सो विधेयक छलफलका लागि समितिमा पठाइएको हो। संविधान विपरीतका प्रावधान विधेयकमा समावेश गरिएकाले त्यसलाई खारेज गरी पुनर्लेखन गर्न चौतर्फी दबाव बढेको छ। लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशसभामा जेठ 24 गते सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 दर्ता गरेको छ। संसदमा विधेयक दर्ता भएसँगै प्रेस स्वतन्त्रताको विश्वव्यापी मान्यता प्रतिकूल रहेको भन्दै विधेयकको चौतर्फी विरोध भएको छ। पूर्ण प्रेस स्वतन्त्रता, लोकतन्त्र र स्वतन्त्र प्रेस एवं अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान विधेयकमा उल्लेख भएको बताइएको छ। पत्रकारहरूले सरकारले संकीर्ण सोचका साथ मिडियालाई नियन्त्रण गर्न विधेयक ल्याइएकाले स्वीकार्य नहुने प्रतिक्रिया दिएका छन्। रेडियोबाट आउने कि अनलाइनबाट आउने कि छापाबाट आउने कि तपाईँको चाहिँ अरू विभिन्न विधाहरूबाट आउने कि त्यसको योग्यता कति हुने भन्ने विषयहरू पनि प्रष्ट छैन। अब जेल हाल्न सक्नेसम्म व्यवस्था हामीले नेपालको चाहिँ सूचना अन्तर्राष्ट्रिय निकायमा लगेर बेचे बापतको हामीलाई चाहिँ जेल हाल्ने होला। त्यो त आम नागरिकलाई पनि कानुन लाग्छ नि, त्यो त पत्रकारितालाई मात्रै लाग्ने भनेर छैन। त्यस्ता कानुनहरू थुतेर छिकेर ल्याएर हामीलाई के भने नियमन गर्न खोजेको 3 मिनटमा 3टा मुद्दा लेखेर त्यो एकदम मैले कस्तो भन्दाखेरि देशभरि वाइ सबै वाइ बनाउन सक्छु। त्यो बनाउन मलाई थाहा छ, तर हामीसँग सोधिन्न। सोधे घटिन्छ, मन्त्रीको मान घट्छ, पत्रकार महासङ्घ अध्यक्षको मान घट्छ, सचिवको मान घट्छ। उहाँले सोधिन्न, त्यो विवादित गरेर थन्किया छ। अनि के अरे समानुपातिक विज्ञापन भने माग्न थाले 25 वर्षको कस्तो माग हो? 25 वर्ष लागू नहुने कस्तो पत्रकार महासङ्घ हो हामी? त्यो लागू नहुने के गरेछ मागले? जेल पठाउने कुरा पनि गरिरहेको छ, नियमन गर्ने कुरा र मिडिया हाउसलाई बन्द गर्ने सम्मको अधिकार छ। एउटा रजिस्ट्रारलाई जुन चाहिँ प्रदेश सरकार मार्फतको सरकारी कर्मचारी अथवा निकायको व्यक्ति जो हुनुहुन्छ उहाँलाई चाहिँ त्यति धेरै अधिकार दिन खोजिँदैछ। यो चाहिँ कारण के हो? यो विषयमा चाहिँ अलिक बढी चाहिँ यो पहिला पनि छलफल हुँदाखेरिमा फुलप्रसाद केसी मान्य मन्त्रीजी हुँदा उहाँलाई सायद यी सबै विषयहरू चाहिँ ड्राफ्ट हामी सबै सुझाव दिएको जस्तो लाग्छ। चौतर्फी विवाद र विरोध भएपछि प्रदेश सरकारले विधेयकलाई संसदमा दर्ता भइसकेकाले संसदीय समितिमा छलफल गराउने देखिएको छ। पत्रकार महासङ्घले संसदबाट फिर्ता गरेर पुनर्लेखनको माग गरे पनि सरकारले संसदीय समितिबाटै त्यसलाई सुधार गरेर स्वीकार्य र योग्य बनाउने जनाएको छ। त्यो एउटा संसदीय त्यो नियमभन्दा बाहिर गएर अनि पछि गएर उ गरेका छैन र त्यो संसदमा गइसकेपछि टेबल भएर तपाईँहरू हात्तिनु पर्ने मेरा बापत त्यो गएर अनि पछि गएर संसारै भेइनी हो कि भन्न पर्ने जो छैन। मैले त भनेको छु कतिपय कुराहरू मैले पनि देखेको छु है साथीहरू। म त्यही समिति यहाँ गएर करेक्सन गरौँला भनेर त मैले भनेको छु। त्यो संसद जान्छ, सदनमा जान्छ, सदनले त्यसपछि गएर समिति यहाँ पठाउँछ। समिति यहाँ पठाइसकेपछि यो बहस र छलफललाई हामीले के गरौँ भन्नुहुन्छ भने घनीभूत बनाउँ। विधेयकमा समावेश गरिएका प्रावधानले स्वतन्त्र मिडियालाई कुण्ठित गर्नेछ भने सञ्चार माध्यम सञ्चालन गरेकै कारण जेल जानुपर्ने प्रावधान राखिएको छ। विधेयकमा सञ्चार परिषद मिडिया काउन्सिलको अध्यक्ष मन्त्री नै हुने प्रावधान राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। विधेयकमा सरकारले भनेका सूचना निशुल्क प्रसारण गर्नुपर्ने, सञ्चार माध्यम दर्ता नगरी समाचार प्रकाशन प्रसारण गर्नेलाई कैद तथा नगद जरिवाना गर्ने जस्ता व्यवस्था समेटेको छ। त्यसैगरी सञ्चार माध्यमले राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा सञ्चार माध्यम बन्द गर्न सकिने उल्लेख छ। विधेयकको दफा 69 देखि 84 सम्म 6 महिनादेखि 1 वर्षसम्म कैद गर्ने प्रावधान राखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति पुनः बहसको विषय बनेको छ। संविधानको व्यवस्था अनुसार संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदन हुनुपर्ने नियुक्तिहरू स्वतः अगाडि बढ्दै गएपछि यो पुनः बहसको विषय बनेको हो। सुनवाई नभई संवैधानिक निकायहरूमा नियुक्त हुँदैछ। यो अवस्थालाई कहिले अवैधानिक र केहीले संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्न नहुने टिप्पणी गरेका छन्। संविधान निर्माण गर्दा या न्यायावलीमा संसदीय सुनवाईको व्यवस्था तर्जुमा गर्ने क्रममा विधायकहरूको या संविधान निर्माताहरूको मनसाय चाहिँ कुनै पनि रूपमा संवैधानिक परिषदबाट सिफारिस भएर नियुक्ति हुने पोस्टहरूको लागि
पब्लिक हेयरिङ चाहिँ या जनताको प्रतिनिधिहरू मार्फत उहाँहरूको टेस्ट गर्नुपर्छ। यो संवैधानिक निकायको नियुक्ति भने कसरी नियुक्ति गरिने हो त भने यसको कम्पोजिसन हेर्नुको संवैधानिक परिषदको भने त्यसमा राज्यका 3वटा अङ्गका प्रमुखहरू रहनुहुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र अपोजिसन लिडर। यी सबैको सहमतिमा त्यो व्यक्तित्व आउनुपर्छ। उसले निष्पक्ष भूमिका निर्वाह गर्न संवैधानिक भूमिका, संविधानका छुट्टै भागमा लेखिएका अधिकार क्षेत्रहरू हुन्छ। त्यसो भएमा त्यो गर्नको लागि उसलाई मनोवैज्ञानिक रूपमा पनि त्यत्तिकै चाहिँ उसको मनोबल माथि हुनुपर्छ। संसदीय प्रणाली भएका देशहरूमा यस्तो संसदीय सुनवाईको व्यवस्था धेरै हुँदैन। मूलत राष्ट्रपतीय प्रणाली भएको ठाउँमा संसदलाई बढी जवाफदेही बनाउने हिसाबबाट संसदीय सुनवाईको प्रबन्ध राखिया हो। हामीले पनि संविधान लेख्दा यो अभ्यास गर्न नै उपयुक्त हुन्छ। महत्त्वपूर्ण पदको नियुक्तिमा चाहिँ संसदको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर संविधान लेख्दा संविधान मस्यौदा वर्तमान सरकारले गत वैशाख 26 गते लोकसेवा आयोग निर्वाचन आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झरीको कारण अवरुद्ध बनेको म्याग्दीको बेनी दरवाङ सडक खण्ड सञ्चालनमा आएको छ। एकतर्फी खुल्ला गरी सुरु गरिएको सडक सञ्चालनसँगै हप्तौँदेखि रोकिएको दैनिकी सुरुवात भएको छ। लगातार परेको झरीका कारण गत हप्तादेखि अवरुद्ध बनेको म्याग्दीको बेनी दरबाङ सडक खण्ड सुचारू गर्नका लागि नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। झरीका कारण बेनी नगरपालिका र मंगला गाउँपालिकाको सिमानामा पर्ने गुमाउने भीरमा माथिबाट आएको लेदो सहितको बाढीले अवरुद्ध बनेको सडक ट्र्याक खोलेर मात्रै सुचारू गरिएको प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ। यो सडक चाहिँ अवरुद्ध भएको सडक चाहिँ खुलाउन लागि अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको करिब 40 जना र स्थानीय स्वयंसेवकहरू 20 जना चाहिँ यो बाटो खुलाउने काम गरिरहेको छ। त्यसमा चाहिँ पूर्वाधार कार्यालय र निर्माण व्यवसायको समेत चाहिँ संलग्न लागि आज यो खोल्न सकियो भने र बागेचौरमा को सीमा भन्ने गाउँ भएको चाहिँ अवरोध छ, त्यसलाई पनि हामी आजै गएर खोलाउने कोसिस गरिरहेको छौँ। मंगला गाउँपालिका 2 सीममा म्याग्दी नदीले कटान गरेपछि अवरुद्ध बनेको सडक पनि सुचारू भएको छ। 60 जना सुरक्षाकर्मी अवरुद्ध सडक खुलाउन परिचालन भएका थिए। 15 जना सुरक्षाकर्मीले मंगला गाउँपालिकाको सीममा सडक सुचारू गर्नका लागि ग्याभिङ जाली भर्ने काम समेत गरेर बेनी दरबाङ सडक खण्ड सञ्चालनमा ल्याइएको हो। अत्यन्त नाजुक अवस्था थियो, मान्छे पनि हिँड्न कठिन अवस्था, दुर्घटना हुने किसिमको अवस्था थियो। त्यसकारणले गर्दा सुरक्षाकर्मीहरू सम्पूर्ण हामी भएर स्थानीय जनप्रतिनिधिहरू समेतको सहभागितामा, तपाईँ पत्रकार साथीहरूको समेत सहभागितामा हामीले यहाँ भर्ती गरेको छौँ। मलाई लाग्छ आज बेलुकासम्म हामी दरबाङसम्म जोड्न चाहिँ सफल हुन्छौँ मलाई लाग्छ। सडक अवरुद्ध भएपछि सदरमुकाम बेनीसँग धौलागिरी, मंगला र मालिका गाउँपालिकाको सडक सम्पर्क सम्बन्ध विच्छेद भएको थियो। साथै सरकारी काम, प्राकृतिक विपत्तिमा परेकाहरूको उद्धार र ग्रामीण भेगका बिरामीहरूलाई उपचार गर्न बेनी अस्पताल लैजान समेत समस्या भएको थियो। हामीले यो बाटो चाहिँ समयमा नपुग्दा बिरामीहरूलाई आवतजावत पनि गर्न पनि एकदमै गाह्रो भएको, सरकारी कामकाजहरू ठप्प भएको एकदम जटिल अवस्था छ। यो निम्ताएको विपत्तिमा सबैले आफ्नो ठाउँबाट मिलेर हातेमाला गरेर सहयोग गरेर भन्न चाहन्छु। निरन्तरको वर्षाले म्याग्दीको धेरै ठाउँ जोखिममा समेत रहेका छन्। जोखिमको पहिचान गरी स्थानीयलाई सुरक्षित गर्नतर्फ पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि म्याग्दीबाट सन्दीप राईको रिपोर्ट। निषेधाज्ञाकै बीचमा पनि ताचल स्थित वैदेशिक रोजगार कार्यालयमा श्रम स्वीकृति लिन आउनेको भिड लाग्दै आएको छ। हप्ताको आइतबार र बुधबार भौतिक रूपमा उपस्थित भएर श्रम स्वीकृति लिन पाउने भएपछि विभिन्न जिल्लाहरूबाट मानिसहरू आइरहेका छन्। कोरोना संक्रमण जारी नै रहेका बेला नेपाल सरकारले वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि श्रम स्वीकृति दिन थालेपछि कार्यालयमा भिड लाग्न थालेको हो। अनलाइन मार्फत श्रम स्वीकृतिका लागि आवेदन दिन पाउने व्यवस्था कायम रहेको भए पनि इन्टरनेटको सेवा नभएका र
बायोमेट्रिक नगरेका व्यक्तिहरू अहिले कार्यालय आउने गरेका छन्। कोरोना महामारीका बीच सरकारले कार्यालयमा संस्वीकृति सेवा दिँदा संक्रमण दर बढ्ने खतरा छ। स्वीकृति लिन आउनेहरूसँग PCR रिपोर्ट अनिवार्य नगरिएको र ठूलो संख्यामा मानिसको भिड हुने गर्दछ। सोमबारबाट उपत्यकामा निषेधाज्ञाको मोडालिटी परिवर्तन गरिएको छ। यससँगै संस्वीकृति दिनेबारे पनि केही हेरफेर गरिने वैदेशिक रोजगार कार्यालयले जनाएको छ। दुई तरिकाले हुन्छ। एउटा चाहिँ अनलाइन मार्फत जो जहाँ हुनुहुन्छ जससँग चाहिँ इन्टरनेटको एक्सेस छ उहाँहरूले आफै बसेको ठाउँबाट श्रम स्वीकृति लिन सक्नुहुन्छ। तर त्यसको केही कन्डिसन छन्, जस्तो कि उहाँहरू पहिला बायोमेट्रिक भइसकेको हुनुपर्छ है। जसको पहिला बायोमेट्रिक भएको छैन उहाँहरू चाहिँ भौतिक रूपमै उपस्थित हुनुपर्ने हुन्छ। कार्यालयले जेठ 26 गतेदेखि हप्ताको 2 दिन सेवाग्राहीलाई सेवा दिइरहेको छ। यो 2 सातामा 700 भन्दा बढीले संस्वीकृति लिइसकेका छन्। भनाइ नै छ नेपालमा सियो समेत बन्दैन। यो सत्य मात्र होइन, आयात प्रतिस्थापनका अनेक योजना बनाइरहेको बताइरहने र युवाहरू विदेशमा मात्र बेचिरहने सरकारका लागि तीखो प्रहार पनि हो। कारण नेपाली उपभोक्ताहरू नुनदेखि सुनसम्मका लागि आयातमा निर्भर छन्। अर्कोतर्फ नेपाली युवाहरू परदेशमा जवानी बेच्न बाध्य छन्, तर पाल्पाका युवाहरू भने विदेशबाट फर्किएर स्वदेशमै उद्यम गरिरहेका छन्। युवा लक्षित गरी मौरी पालनमा सहयोग गर्दा मनज्ञ आम्दानी गर्न सफल भएका छन्। काम र दामको खोजीमा विदेशको राप र तापमा पुगेर फर्किएका युवाहरूलाई लक्षित गरी पाल्पाको बेगनासकाली गाउँपालिकाले युवा लक्षित मौरी पालन व्यवसायमा सहयोग गरेको छ। स्थानीय सरकारको सहयोगबाट उत्प्रेरित युवाहरू विदेशको राप र तापमा गरिएको मेहनत भन्दा स्वदेशमै गरिएको मेहनत र लगानीमा बढी आम्दानी लिन सफल भएका हुन्। युवाहरूले व्यावसायिक रूपमा मौरी पालनलाई अगाडि बढाएका छन्। उहाँहरूले शरीरलाई खानको लागि फाइदा दिने र यसले व्यावसायिक रूपमा आर्थिक आम्दानी पनि वृद्धि गर्ने हुँदाखेरि मौरी पालन सजिलो भएको कारणले गर्दा 100 घर पाल्ने लक्ष्यका साथ अहिले 86 घरमा गोलासहित मौरी भएको छ। विदेशबाट फर्किएका तथा स्थानीय युवाहरूलाई आर्थिक रूपले सबल र सक्षम बनाउने उद्देश्यले गाउँपालिकाले बराङ्दी, चापपानी, खानी छापलाई व्यावसायिक मौरी पालनको पकेट क्षेत्र बनाएको छ। व्यावसायिक मौरी पालनमा 50 जना भन्दा बढी युवाहरूको सहभागिता छ। यो वडा नम्बर 8 र 9 बराङ्दी र चापपानीमा चाहिँ 3 जनाले चाहिँ सामूहिक रूपमा चाहिँ मौरीको पकेट सञ्चालन गरिरहनु भएको छ भने जुन अर्को पकेट छ हाम्रो खानी गाउँ, बराङ्दी र एमगा गरेर, जहाँ चाहिँ हाम्रो झन्डै 45 देखि 50 जना कृषकहरू चाहिँ आबद्ध हुनुहुन्छ। उहाँहरूले चाहिँ सामूहिक रूपमा मौरी पालन व्यवसाय गरिरहनु भएको। मौरी पालनबाट कम लगानीमा बढी उत्पादन हुनुका साथै एक पटकको लगानी, वर्षको आम्दानी तथा सहज बजारीकरणले पनि युवा यसतर्फ आकर्षित भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समन्वयमा आधुनिक घारको प्रयोग गरी स्थानीय जातको मौरी पालन व्यावसायिक रूपमा अगाडि बढेको हो। स्थानीय सरकारको 25 लाख, प्रदेश सरकारको 25 लाख गरी 50 लाखको कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ। पौरस्थलीका वार्ड नम्बर 8 मा कोरिया र दुबईबाट आएका युवाहरूले चाहिँ हामीले मौरी व्यवसाय गर्छौँ भने हामीले 12 लाख रकम विनियोजित गरेर यसबाट उहाँहरूले अहिले हामीले सोध्दै गर्दाखेरि करिब 1-3 महिनाभित्रमा 50-55 किलो एउटा युवाले चाहिँ हामीले मौरी उत्पादन गरेर बिक्री पनि गरिसक्यौँ भनेर उहाँहरू सन्तुष्टि हुनुहुन्छ। अब हामीले पौरस्थली गाउँपालिका उहाँहरूले अहिले यति मात्रै अनुदान दिएर होइन कि उहाँलाई प्राविधिक सपोर्ट र अन्य सपोर्टहरू पनि पौरस्थली गाउँपालिका गरे र पौरस्थली गाउँपालिकालाई मौरी हबको गाउँपालिका बनाउने सोचका साथ हामी अगाडि बढेका छौँ। युवालाई लक्षित यस्ता कार्यक्रमको दायरा फराकिलो बनाउँदै बैंक तथा वित्तीय संस्थाबाट सर्वसुलभ तरिकाले कर्जा उपलब्ध भएको खण्डमा युवा जनशक्तिको श्रम स्वदेशमै उपयोग हुन सक्छ। युवाको श्रम र सिपको प्रयोग स्वदेशमै हुँदा मुलुकको आर्थिक विकाससँगै रोजगारीको बलियो ढोका खोल्ने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजारको मापक नेप्से परिसूचकमा भइरहेको गिरावट सोमबार पनि जारी रहेको छ। आइतबार 63 अङ्कले घटेर 2905 बिन्दुमा बन्द भएको नेप्से सोमबार करिब 71 अङ्कले घटेर 2834.40 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिनको तुलनामा यो करिब 2.45%ले कम हो। सोमबार कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेपछि समग्र नेप्सेमा दबाव परेको हो। सोमबार करिब 1,30,400 कारोबारबाट 227 कम्पनीका 2,30,11,820 किता सेयर किनबेच भए। ती किनबेचबाट 11,61,90,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 20 करोड रुपियाँले कम हो। आइतबार शेयर बजारमा 11,81 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमणका कारण योगको महत्व झनै बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोनालाई 2 वर्षमा परास्त गर्ने दाबी। 14औं महाधिवेशनको तयारीमा रहेको काङ्ग्रेसमा नयाँ नेतृत्वको लागि दौडधुप तीव्र। सभापतिमा दर्जनभन्दा बढी नेताहरू आकाङ्क्षी। कोइराला परिवार परास्त बनाउने दाउमा। पार्टी छाडेका स्थानीय तहका जनप्रतिनिधि र केन्द्रीय सदस्यलाई पार्टीबाट निष्कासन गर्ने माओवादीको निर्णय। स्थानीय 14 र केन्द्रीय समितिका केही नेताहरू निष्कासनमा। विवाद चुलिँदै गएपछि जनता समाजवादी पार्टी जसपाको एकता सम्भावना टर्दै पार्टीका 2 अध्यक्षका समूह एक अर्को विरुद्ध लालछना लगाउँदै मध्यस्थता गर्ने कोही भएनन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आजदेखि केही खुकुलो। निजी सवारीमा जोरबिजोर। अधिकांश व्यवसाय आलोपालोमा सञ्चालन हुने। उत्तर कोरियासँग वार्ता गर्ने अमेरिकी प्रस्ताव। रोकिएको कूटनीतिक प्रयास र सम्बन्ध सुधार हुने अपेक्षा। र बेल्जियम समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। बेल्जियमसँग फिनल्यान्ड 2-0 गोल अन्तरले पराजित। अहिलेलाई माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।